सुकुम्बासी जग्गा दर्ता गर्दा मूल्य भन्दा दोब्बर सम्म दस्तुर तिर्नु पर्ने, माछा मार्ने विषयमा झगडा हुँदा एकजनाको मृत्यु चार जना पक्राउ, भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन बालुवा टार गए पुग्छ गगन थापा, विश्वभर 5 करोड भन्दा बढीले जिते कोरोना भाइरस संक्रमण, पुस 10 गतेदेखि फिल्म हल खोल्ने चलचित्र संघको निर्णय, विद्यालयमा आक्रमण गरी 300 भन्दा बढी विद्यार्थीको अपहरण, अमेरिकामा आजबाट कोरोना विरुद्धको खोप लगाउँदै राष्ट्रपतिलाई गगन थापाको चुनौती, हिम्मत छ भने काठमाडौँमा चुनाव लड्न आइबक्सियोस्, रामचन्द्र पौडेलको राजवादीलाई प्रश्न, तिमीहरूले कस्तो राजा ल्याउन खोजेको हो, सरकार विरुद्ध प्रदर्शनमा उत्रिने भन्दै भट्टराईले दिए कांग्रेसलाई बधाई, अमेरिकामा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 3,06,000 नाग्यो, भारतमा कोरोना संक्रमित 98,84,000, मेलम्चीको हेडबक्स निर्माण तोकिएको अवधिमा सम्पन्न नहुने, वायु सेवा निगमलाई सरकारले सहुलियत दिन्छ पर्यटन मन्त्री, मालपोतका लेखा अधिकृत विरुद्ध 4.5 करोडको भ्रष्टाचार मुद्दा, भाजपा विदेश विभाग प्रमुखको भ्रमण पत्री भीम रावलको आपत्ति, आन्दोलन प्रति उद्योग मन्त्रालयको ठाडो जवाब, जीवकमा उजुरी नदिने काठमाडौँ आएर आन्दोलन गर्ने, अमेरिकामा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 3,06,000 नाग्यो, 5,423 परीक्षणमा 821 जनामा कोरोना संक्रमण, राष्ट्रिय गौरवका राजमार्गमा हल्ला चर्को काम सुस्त, यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईँहरूलाई मिलोस्। सकिन्दा लागौँ आजको समाचार तर्फ। सरकारले सुकुम्बासी जग्गा दर्ता गर्दा सम्बन्धित मूल्यमा दोब्बरसम्म दस्तुर लिने तयारी गरेको छ, भूमि सम्बन्धी समस्या समाधान आयोगले अव्यवस्थित जग्गा दर्ता गर्न मूल्यको 200% भन्दा कर लिने लागेको हो, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत भदौमा मन्त्री परिषदमा पेश गरेको भूमि नियमावलीमा अव्यवस्थित बसोबासलाई रकम लिएर जग्गा दिने उल्लेख छ, नियमावलीमा अव्यवस्थित बसोबासलाई 8 प्रकारमा विभाजन गरिएको छ, मालपोत मूल्यको 8%देखि 200%सम्म रकम लिएर जग्गा बाँड्ने व्यवस्था गर्न लागेका हौ, भूमि आयोगका एक सदस्य भन्छन् दोब्बर मूल्य तिरेर नलिने वा लिने नसक्नेको जग्गा सरकारको नाममा ल्याउँछौ, बाहिर भएको जमिन सरकारी जागिर वैदेशिक रोजगार भाषिक आमदामी व्यवसाय खेती किसानी घरको संरचना आदि हेरेर जग्गा दर्ताको रकम तय गर्ने ती सदस्यले जानकारी दिए, उदाहरणका लागि एकै ठाउँको जग्गामा पक्की घर छ भने यसको 8 नम्बर जोडिन्छ, जग्गा उस्तै भए पनि घर पक्की भएका कारणले उसले बुझाउनु पर्ने राजस्व बढी हुन्छ, 2076 चैतमा देवी गेवालीको अध्यक्षतामा गठित भूमि आयोगले स्थानीय तहहरूसँग मिलेर लगत संकलन गरेको छ, आयोगले 156 पालिकासँग कार्य सम्झौता गरिरहेको छ, लुम्बिनी प्रदेशका 24 गण्डकीका 36 प्रदेश 1का 28 प्रदेश 2का 22 र बागमती प्रदेशका 32 पालिकासँग कार्य सम्झौता गरेको हो, साथै प्रदेशका 2-2 पालिकामा भने गत कार्तिकमै सम्झौता गरेर काम सुरु भइसकेको आयोगले जानकारी दिएको छ, 30 मङ्सिरमा कर्णालीका 18 र 2 पुस धनगढीका 14 पालिकासँग सम्झौता गर्ने आयोगले तयारी छ, आयोगले 14,00,000 परिवार भूमिहीन रहेको प्रारम्भिक अनुमान गरेको छ, दर्शकबिन्द अब लागौँ आजको कोरोना अपडेटबाट, पछिल्लो 24 घण्टामा थप 821 जनामा कोरोना भाइरस संक्रमण भएको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5,423 जनाको परीक्षणमा 504 महिला र 317 पुरुषमा संक्रमण पुष्टि भएको हो, यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणको संख्या 249,244 पुगेको छ, पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 842 रहेको छ, हालसम्म संक्रमण मुक्त हुनेको संख्या 236,573 रहेको छ, हालसम्म कोरोना भाइरस संक्रमणबाट 1716 जनाको मृत्यु भइसकेको छ, सक्रिय संक्रमितको संख्या 10,955 रहेको छ, दर्शकबिन्द अब लागौँ अर्को समाचारतर्फ, नेपाली काङ्ग्रेस नेता गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफूसँग चुनाव लड्न चुनौती दिएका छन्, काङ्ग्रेसले देशव्यापी रूपमा सरकार विरुद्ध आयोजना गरेको विरोध सभा अन्तर्गत धनगढीमा भएको कार्यक्रममा नेता थापाले राष्ट्रपतिको राजनीतिक सक्रियताको आलोचना गरेका हुन्, नेकपा विवादमा सक्रिय भएर पछिल्लो समय राष्ट्रपति भण्डारी श्री 5 बडा महारानी बन्न खोजेको हो भन्दै नेता थापाले भने, यदि तपाईँ श्री 5 बडा महारानी बन्न चाहनु भएको हो भने भन्न चाहन्छु राष्ट्रपति महोदय, आँखा नचम्काई बक्सियोस्, हात नलम्बाई बक्सियोस्, थापाले भने हिम्मत छ भने काठमाडौँमा चुनाव लडेर लडी बक्सियोस्, दर्शकबिन्द अब लागौँ अर्को समाचार।
तर्फ नेपाल चलचित्र संघले आगामी पुष 10 गते देखि हल खोल्ने घोषणा गरेको छ। सरकारले कोरोना भाइरसको महामारी फैलिन सक्ने भन्दै गत वर्षको चैत 6 गते देखि नेपालमा सिनेमा हल बन्द गर्ने निर्णय गरेको थियो। दर्शकबिन अब लागौं अर्को समाचार तर्फ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेता डाक्टर बाबुराम भट्टराईले सरकार विरुद्ध प्रदर्शनमा उत्रेको भन्दै कांग्रेसलाई बधाई दिएका छन्। कांग्रेसले देशव्यापी रूपमा प्रदर्शन गरिरहेका बेला नेता भट्टराईले अब जनता समाजवादी पार्टी समेत सरकारको विरोधमा सडकमा जाने बताएका छन्। उनले अब सदन बोलाउन समेत पहल गर्न कांग्रेसलाई आग्रह गरेका छन्। दर्शकबिन्द अब लागौं अर्को समाचार तर्फ। अमेरिकामा आजबाट COVID-19 विरुद्धको खोप लगाइँदैछ। कोरोना भाइरसको महामारीले विश्वमै सबैभन्दा धेरै असर परेको अमेरिकामा फाइजर र बायोएनटेक कम्पनीले बनाएका खोप आजबाट लगाउन लागिएको हो। दर्शकबिन्द अब लागौं अर्को समाचार तर्फ। नेपाली कांग्रेसका नेता गगन थापाले भ्रष्टाचारमा संलग्नहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली नै संरक्षण गरेको आरोपमा लगाएका छन्। कैलालीमा सोमबार आयोजित कार्यक्रममा थापाले ओली सरकार इतिहासकै भ्रष्ट भएको बताए। बालुवाटारको ताराना जग्गा छोराको नाममा राख्ने अर्थमन्त्री उसलाई सिफारिस गर्ने मान्छे हिजो जेल गयो। सिफारिस गर्ने मान्छे जेल जाँदा तर खाने मान्छे चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ उनले भने। दर्शकबिन्द अब लागौं अर्को समाचार तर्फ। कञ्चनपुरमा अघिल्लो हप्तादेखि सडकको ठेक्का लिएर काम नगर्ने कम्पनीका मालिकको फोटो सार्वजनिक स्थलमा टास्ने अभियान चलेको छ। फोटोमाथि लेखिएको छ ठेकेदार हराएको सूचना। हुलाकी राजमार्ग अन्तर्गतका विभिन्न सडक खण्डको काम 3 वर्षभित्र सक्ने ठेक्का 2073 सालमा लिएर अलपत्र छोडेपछि स्थानीयले विरोध गरेका हुन्। कञ्चनपुरमा हुलाकी सडकका 3 वटै खण्डमा कामको गति निराशाजनक छ। दर्शकबिन्द अब लागौं अर्को समाचार तर्फ। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथैयालेको नेपाल भ्रमणका बारेमा पार्टीलाई जानकारी नगराएको उनी आपत्ति जनाएका छन्। रावलले आइतबार साँझ ट्विटरमा लेखेका छन् आफ्नो पार्टीका कार्यकारी अध्यक्ष र विदेश विभाग प्रमुखलाई जानकारी। भाजपाका विदेश विभाग प्रमुखलाई सरकारी व्यक्ति सर आमन्त्रण गर्दै नेपालका प्रधानमन्त्रीले बालुवाटारमा वार्ता गर्नु विधि पद्धति र कूटनीतिक मर्यादा उल्लङ्घनको अर्को परिघटना हो। देश पार्टी र पदको गरिमाको सुरक्षा होस्।